नमस्कार, रेडियो नेपालको दैनिक समसामयिक विषयमा कुराकानी गरिने प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर सम्वादमा स्वागत छ। म सन्तोष रिग्मी। नेपालमा सूचनाको हक सम्बन्धी ऐन लागू भएको 15 वर्ष पूरा भई आज 16 वर्ष प्रवेश गरेको छ। सूचनाको हक लागू भएको दिनको सम्झनामा हरेक वर्ष भाद्र 3 राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिन्छ। सूचनाको हकलाई नेपालको संविधानको धारा 27 मौलिक हकका रूपमा सूचीकृत गरिएको छ। लोकतन्त्रको संस्थागत विकास तथा सुशासनको प्रवर्धनका निम्ति राज्यको काम कारवाही र सूचनामा नागरिकको सहज पहुँच हुनुपर्छ भन्ने मान्यता रहेको छ। नागरिक सुसूचित भएमा नै नागरिक नियन्त्रित सरकारको विकास हुन सक्ने लोकतान्त्रिक मुलुकहरूमा अभ्यास समेत रहेको छ। नेपालमा सूचनाको हक र कार्यान्वयनको अवस्थाबारे आजको अन्तर्सम्वादमा हामी कुराकानी गर्नेछौ। कुराकानीका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र गुरुङ। प्रमुख आयुक्तज्यू, स्वागत छ। आज हामी 16 राष्ट्रिय सूचना दिवस मनाउँदैछौ। प्रारम्भमा सूचना दिवस हामी आज के कसरी मनाउँदैछौ त्यहाँबाट प्रवेश गरौं। सर्वप्रथम त धन्यवाद सन्तोषी। अब सर्वप्रथम त राष्ट्रिय सूचना दिवस 16 दिवसका अवसरमा सबै श्रोतागणलाई पनि राष्ट्रिय सूचना आयोगको तर्फबाट र मेरो तर्फबाट समेत सूचनाको हक प्रयोग गर्न हामी सबैको प्रतिबद्धता र चाहिँ बानी बसालौँ भन्ने तर्फ आह्वान गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय सूचना दिवस आफैमा कुनै कार्यक्रम त हामी कार्यक्रम त औपचारिक कार्यक्रमहरू गर्छौँ है, कार्यक्रम गर्ने भन्दा पनि राष्ट्रिय सूचना दिवस भनेको एउटा चाहिँ के भने यो जनआन्दोलनपछि जनआन्दोलनको सफलतापछि नागरिकहरूको हकलाई कायम गर्न र नागरिकको सर्वोच्चता लाई स्थापित गर्नको लागि र नागरिकलाई यो सार्वजनिक निकायले गर्ने कार्यमा क्रियाकलापमा नीतिमा सबैमा सहभागिता जनाउनको लागि सूचनाको हकको व्यवस्था जनआन्दोलन पश्चात आएको संसद र नेपाल सरकारले ल्यायो। त्यो अवसरलाई हामीले सम्झेर सूचनाको हक प्रयोग गर्नतर्फ सबैलाई उत्प्रेरित गरोस् भन्ने हिसाबबाट यसलाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाउन प्रचलन राखिएको हो। जस्तो अब सूचनाको हकको महत्वका बारेमा हामीले पछिल्लो 15 वर्ष यता विभिन्न खाले छलफलहरू गर्दै आएका छौं र हाम्रो संविधानले पनि धारा 27 सूचनाको हकलाई मौलिक हककै रूपमा स्थापित गरेको छ। सूचनाको हकको कार्यान्वयनका लागि सूचना आयोगको गठन पनि भएको छ र विभिन्न भनौँ न निजी क्षेत्रबाट पनि अथवा गैर सरकारी क्षेत्रबाट पनि त्यसमा प्रयास प्रयत्नहरू भइ नै रहेका छन्। मूल रूपमा सूचनाको हकलाई लोकतन्त्रको आधार स्तम्भ भनिन्छ। खुलापनको कुरा, पारदर्शिताको कुरा यसले चाहिँ संरक्षित गर्छ भन्ने मान्यता छ र हामीले अघि पनि भन्यौं कि नागरिक सुसूचित भएमा मात्रै नागरिक नियन्त्रित सरकारको विकास हुन सक्छ, त्यो नै लोकतन्त्रको आधार हो भनेर। अब यसमा सूचनाको हकका सन्दर्भमा सबैभन्दा पहिला त आम मानिसहरूलाई जानकारी हुने कुरा कि यो थाहा पाउने अधिकार हामीलाई छ भन्ने कुराका बारेमा जानकारी दिन पनि हामीले यो यी पछिल्ला 15 वर्षलाई धेरै नै प्रयोग गरेका छौं। यो हामीले जसरी यी कार्यहरू गरेका छौं, आयोगले जसरी गरेको छ अथवा सरकारका तर्फबाट जसरी भएको छ, गैर सरकारी क्षेत्रबाट जसरी कामहरू भएको छ, त्यसको तल्लो तहसम्म कस्तो प्रभाव देखिएको छ? आम मानिसहरू के सूचनाको हकबारे जानकार छन्? यो अब त्यसरी भन्नुपर्दाखेरि अब लगभग अब 16 वर्षमा प्रवेश गर्दै गर्दाखेरि हामीले सूचनाको हक भन्ने विषयले प्रवेश त हुन त 2046 संविधानबाटै प्रवेश पाएको हो, तैपनि त्यसलाई चाहिँ कानुनको रूपमा चाहिँ 64 साल कुर्नुपर्ने अवस्था आयो र 64 सालमा मात्रै सूचनाको हक सम्बन्धी कानुन यो जनआन्दोलन पश्चात लोकतान्त्रिक गणतान्त्रिक सरकार गठन भएपछि संसद पुनर्स्थापित भएपछि बल्ल चाहिँ सूचनाको हकको व्यवस्था चाहिँ सुरु गर्ने अवसर पाइयो। र अहिले यो 15 वर्ष 16 वर्षको अवधिमा हेर्दाखेरि हामीले चाहिँ जसरी यो राष्ट्रिय सूचना आयोग स्थापना भयो, सूचनाको हक सम्बन्धी कानुन आयो, नियमावली आयो र त्यसमा चाहिँ त्यो ल्याउनमा फेरि चाहिँ सञ्चारकर्मीहरू, राजनीतिक दलहरू सबैको योगदान त्यति नै छ र त्यो योगदान भएकै कारणबाट यो अवधिमा थुप्रै क्रियाकलापहरू भए, जनमानसमा पुर्याउन, सार्वजनिक निकायलाई चाहिँ यो सूचनाको हकको बारेमा चाहिँ प्रशिक्षित गराउन,
especially अब जनप्रतिनिधिहरुलाई राजनीतिक दलहरुलाई नागरिक समाजलाई सूचनाको हकको बारेमा प्रचार प्रसार गर्नलाई उत्प्रेरित गराउनलाई यो सूचना माग्नु पर्छ भन्ने बनाउनलाई नागरिक तहसम्म पुर्याउनलाई थुप्रै कार्यक्रमहरू सञ्चालन भएको छ अनि त्यसको परिणामहरू देखिन पनि थालेको छ परिणामहरू देखिन थालेको छ र परिणामहरूले चाहिँ अहिले चाहिँ सूचना अधिकारी नियुक्त गर्नुपर्छ सूचना माग गरेको बेलामा सूचना नागरिकले सूचना मागेको अवस्था सूचना उपलब्ध गराउनुपर्छ र स्वत प्रकाशन गर्नुपर्छ सूचना संरक्षण गरेर राख्नुपर्छ सूचनाको चाहिँ वर्गीकरणहरू गरेर राख्नुपर्छ भन्ने थुप्रै क्रियाकलापहरू अगाडि बढेका छन् अब अहिले अहिले फेरि नेपालको संविधान 72 साल जारी भइसकेपछि नयाँ संविधान जारी भएपछि प्रदेश र स्थानीय तहका सरकारहरू बने त्यसमा पनि चाहिँ हामी राष्ट्रिय सूचना आयोगले सूचनाको हकको बारेमा जानकारी गराउने सूचना अधिकारी नियुक्त गराउने क्रममा चाहिँ काम भइरहेको छ त्यसले चाहिँ एउटा राम्रो परिणाम ल्याएको पनि छ तर पर्याप्त चाहिँ छैन भन्ने हामी लाग्छ नागरिक तहसम्म अझै हामी राम्रोसँग पुग्न सकेका छैनौँ अहिले पनि सूचनाको हकको प्रयोग गर्ने बढी सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ अलि अभियन्ताहरू हुनुहुन्छ तर त्यसलाई हामी चाहिँ के गर्न चाहन्छौँ भने नागरिक जहाँ क्रियाकलाप भइरहेको छ त्यहीँको नागरिक जो चाहिँ जसलाई असर परेको छ त्यो व्यक्तिको नागरिकले चाहिँ त्यो आफूलाई असर परेका विषयहरू आफूलाई आवश्यकता परेका विषयहरू सोध्न सक्ने वातावरण बनाउनतर्फ हामीले चाहिँ थुप्रै कामहरू भएका छन् तर त्यो अझै पनि पर्याप्त मात्रामा हुन सकेको छैन भन्ने मलाई लाग्छ र राष्ट्रिय सूचना आयोगले त्यहीतर्फ लैजानलाई हामीले सूचनाको अभियन्ताहरूलाई सञ्चारकर्मीहरूलाई नागरिक समाजलाई अब सार्वजनिक निकायहरूलाई पनि त्यहीतर्फ उत्प्रेरित गर्दै लगाएका छौँ र त्यसको अर्को परिणाम भनेको अहिले चाहिँ यो सूचनाको हकको अहिले चाहिँ सार्वजनिक निकायमा अलिकति आन्तरिकीकरण हुँदै गएको छ हेर्नुहोस् पहिले चाहिँ सार्वजनिक निकायहरूलाई सूचनाको हकको हक सकेसम्म प्रयोग गर्न नपरे हुन्थ्यो भन्ने भावना भइरहेको ठाउँमा अहिले आएर चाहिँ धेरै सार्वजनिक निकायले आफ्नो बजेट कार्यक्रम राखेर नै सूचनाको हकको कार्यान्वयनतर्फ अगाडि बढेको पाइन्छ धेरै स्थानीय तहहरूले प्रदेश स्तरमा पनि यो सूचनाको हकको कार्यान्वयनको लागि हामीले अब बजेट तथा कार्यक्रम राखेरै लानुपर्छ है भन्ने चेतना बढ्दै जाँदाखेरि अब त्यो नागरिक तहसम्म पुर्याउनलाई पनि हाम्रो हामी लागिरहेका छौँ हाम्रो अभियन्ता साथीहरू लागिराख्नु भएको छ सञ्चारकर्मी मित्रहरू लागिराख्नु भएको छ त्यसले राम्रो परिणामहरू आउने क्रम बढ्दै गएको छ भन्ने मलाई लाग्छ प्रमुख आयुक्तज्यू अब यो सूचनाको हकको सन्दर्भमा हाम्रा प्रयासहरूलाई अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार गरेको छ हामी दक्षिण एसियामै पहिलो राष्ट्र हौं जसले सूचनाको हकको कार्यान्वयन अथवा त्यो सम्बन्धी चाहिँ कानून जारी गर्यौं तर त्यसको कार्यान्वयनका सन्दर्भमा चाहिँ आज पनि प्रश्नहरू छन् मूल रूपमा चाहिँ जसरी यसलाई कसरी पनि भन्न सकिएला भने यो एउटा अस्त्र हो जसले चाहिँ लोकतन्त्रलाई बलियो बनाउन सक्छ जनताले आफ्ना हक अधिकारको कार्यान्वयनको अवस्थाबारे जानकारी चाहिँ राख्न सक्छन् र अहिले पछिल्लो समयमा यहाँले अलिकति संकेत गर्नुभयो प्रदेश र स्थानीय तहमा यी कहाँ हाम्रा नाममा आएका बजेटहरू अथवा हामीले तिरेका करहरू कसरी खर्च भइरहेका छन् भन्ने सन्दर्भ सबैभन्दा महत्वपूर्ण रूपमा देखा परेको छ तर त्यसबारे आम मानिसहरू जानकारी राख्न खोज्छन् तर त्यो अस्त्र कसरी परिचालन गर्ने यो अस्त्र कसरी चलाउने भन्ने जानकारी चाहिँ भएन भन्ने खालका केही प्रतिक्रियाहरू पनि आम चाहिँ सर्वसाधारणहरूबाट अथवा तल्लो तहका आम मानिसहरूबाट आउने गरेको छ अब यसमा कसरी जोड्न सकिएला सूचनाको हक सम्बन्धी कानून छ सरकारले तपाईँलाई यो अस्त्र दिएको छ तर यो अस्त्रलाई यसरी चलाउनुहोस् भनेर अब त्यसमा आयोगको के भूमिका हुन सक्छ कसको के भूमिका हुन सक्छ हुन त तपाईँले भनेको विषयमा मैले हजुर भने हाम्रा नागरिक समाज अब चाहिँ यो गैर सरकारी संस्थाहरू अब सूचनाको अभियन्ताहरूले पनि थुप्रै कार्यक्रमहरू चलाएर चाहिँ नागरिकहरूलाई सूचनाको हकको बारेमा जानकारी गराएर सूचना माग्ने र सूचना पाउने वातावरण चाहिँ बनाइराख्नु भएको छ त्यसले चाहिँ सकारात्मक प्रभाव पारिराखेकै छ त्यो त्यतातर्फ र राष्ट्रिय सूचना आयोगले पनि विभिन्न कार्यक्रमहरू मार्फत विभिन्न समुदायहरू मार्फत समूहहरू मार्फत पनि हामीले चाहिँ सूचनाको हकलाई परिचालन गरेर लैजाने प्रयास गरिरहेका छौँ त्यसले केही न केही परिणाम देखिरहेको छ तर त्यो पर्याप्त पक्कै छैन भन्ने हामीलाई पनि लागिरहेकै छ त्यही सन्दर्भमा अहिले हामीले चाहिँ एउटा चाहिँ के भने अब सबै नागरिक तहमा हामी चाहिँ अब पुग्न सम्भव हुँदैन चाहे अभियन्ता होस् या चाहिँ सार्वजनिक निकाय होस् या सूचना आयोग होस् त्यो पुग्न सक्दैन भन्ने हामीलाई लागेकै छ त्यही सन्दर्भमा हामीले यो वर्ष चाहिँ हामीले एउटा चाहिँ सहयोगी पुस्तिका चाहिँ सबै नागरिकलाई प्रयोग गर्न सजिलो होस् सूचनाको हक प्रयोग गर्न सजिलो होस् भनेर एउटा सहयोगी पुस्तिका बनाउने प्रयासमा छौँ हामी त्यो अन्तिम चरण पुगेको छ अब सायद एक दुई महिनामा हामी त्यो बाहिर पनि ल्याउँछौँ दुईवटा चाहिँ सहयोगी पुस्तिका चाहिँ हामीले चाहिँ
त्यो प्रशिक्षण दिएर सबैलाई प्रशिक्षण दिएर साध्य हुने विषय पनि होइन, त्यो सकिँदा पनि सकिँदैन. त्यो भएको हुनाले हामीले एउटा त के भने यो सार्वजनिक निकायहरूले पनि सूचनाको हक प्रयोग गर्दाखेरि आफूले गर्नुपर्ने कर्तव्यका कुराहरू, आफूले गर्नुपर्ने कुरा के हुन् भनेर सबै बुझ्ने भाषामा यो सहयोगी पुस्तिका बन्दैछ भने, नागरिकहरूले कसरी सूचना माग्ने, सूचना माग्दाखेरि के प्रक्रिया पुर्याउनु पर्छ र सूचना पाइएन भने कहाँ जानुपर्छ, कस्तो सूचना माग्न पाइन्छ, कुन कुन निकायले दिनुपर्छ भन्ने कुराको चाहिँ एउटा सहयोगी पुस्तिका अर्को बन्दैछ, जुन नागरिक तहमा हामीले नागरिक समाज मार्फत, अभियन्ताहरू मार्फत, सञ्चारकर्मीहरू मार्फत, समूहहरू नागरिक समूहहरू मार्फत हामीले चाहिँ त्यो वितरण गर्ने पक्षमा छौँ, त्यो तयार हुँदैछ. त्यो त्यो सहयोगी पुस्तिका बनेपछि पनि एउटा काम हुन्छ भन्ने हामीलाई लागेको छ. त्यो त्यसको साथसाथै हामीले त अरू माध्यमहरू पनि थुप्रै परिचालन गरिरहेको छौँ. अब सञ्चार माध्यमहरू मार्फत पनि हामीले चाहिँ सूचनाको हकको बारेमा प्रचार प्रसार गरी राखिएको छ. मलाई लाग्छ अरू विद्यालयहरूमा हामी गइरहेका छौँ, कलेजहरूमा गइरहेका छौँ, पाठ्यक्रममा समावेश गरिएको छ, यसको प्रचार चाहिँ भइरहेको छ हेर्नुहोस्. तर अब कतिपय विषयमा नागरिकहरूलाई पनि यो प्रयोग गर्न अझै पनि अन्यल चाहिँ भइरहेको हुनसक्छ भन्ने धारणा चाहिँ हाम्रो पनि छ. र नागरिक तहसम्म अझै पनि पुर्याउन अझै थप प्रयास, यो फेरि अर्को पाटो के हो भने के पनि हो भने यो निरन्तर प्रयास पनि, निरन्तर भइरहने प्रयास पनि हो यो. यसलाई फेरि छोड्न पनि मिल्दैन. यो चाहिँ अब अहिले सब प्रदेशहरूले थाहा पाए अब चाहिँ केही गर्न पर्दैन भन्ने पनि होइन. त्यो भएको हुनाले यसलाई निरन्तर प्रयासको रूपमा अब नयाँ नयाँ प्रविधिहरू प्रयोग गर्दै जाने, अब अनलाइनबाटै चाहिँ सूचना माग्ने वातावरणहरू बनाउनेतर्फ हामीले सफ्टवेयर डेभलपमेन्ट गर्ने विकास गर्दैछौँ. यी सबै कुराहरू अब नागरिकलाई सजिलो बनाउनलाई, सहज बनाउनलाई गर्ने विषयहरू हुन्. त्यो भएर त्योतर्फ राष्ट्रिय सूचना आयोग, सार्वजनिक निकायहरू सबै लागिरहेका छौँ. यो मेरो विचारमा नागरिक तहसम्म गएको पनि छ र अझै बढाउने पक्षमा हामी छौँ, त्यो जान्छ भन्ने हाम्रो मलाई विश्वास छ. हजुर, अब यहाँहरूको तथ्याङ्कमा केही जाउँ. यहाँहरूको तथ्याङ्कले के भन्छ भने पछिल्लो समयमा सूचनाको हक माग्नेहरू बढेका छन् र माग्दाखेरि प्राप्त नभएका कारणले पुनरावेदन दिने क्रम पनि बढेको छ. 78-79 आर्थिक वर्षको हेर्दाखेरि 1081 पुनरावेदन दर्ता भएको रहेछ. त्यो तथ्याङ्क चाहिँ 76-77 1013 रहेछ. अब यो क्रमशः बढ्दै गएको देखिन्छ. तर यो जुन संख्या छ, समग्र संख्या छ, समग्र संख्या नै जनसंख्याको हिसाबले हेर्ने हो भने निकै न्यून हो. अब यसका सन्दर्भमा अब कुरा फेरि त्यही आउन सक्छ, तर यसका सन्दर्भमा यी के भने कार्यान्वयन भएका कारणले पुनरावेदन कम आएका छन् या सूचनाको हक कार्यान्वयन नभएका कारणले पुनरावेदनको संख्या बढेको हो, यो दुईटा कुरा. अब एउटा कुरा चाहिँ यसमा राज्य संयन्त्र, सरकारका अधिकारीहरू त्यति सकारात्मक छैनन् भन्ने गुनासोहरू पनि पाइन्छ. कसरी हेर्नुभएको छ यहाँले? यस्तो छ, अब एउटा त के भने अब पुनरावेदनको संख्या बढ्नु चाहिँ अब एक प्रकारले चाहिँ अब सूचना माग्ने बढेको माग्ने संख्या पनि बढेको रहेछ भन्ने हामीले मान्नुपर्छ भन्ने मन लाग्छ. र हामीले चाहिँ यो जिल्ला र स्थानीय तहमा पनि हामीले चाहिँ यो कति सूचना मागेर कति पायो भन्ने तथ्याङ्क चाहिँ अहिलेसम्म अध्यावधि गर्न सकिएको छैन. यसपटक हामीले यो सफ्टवेयर नयाँ सफ्टवेयर राखेपछि चाहिँ त्यसले चाहिँ प्रत्येक सूचना मागेको चाहिँ तथ्याङ्क चाहिँ ल्याउँछ, त्यसले एउटा पाटो चाहिँ दिन्छ तिनीहरूलाई. तर अहिले पनि हाम्रो अनुमान चाहिँ के छ भने धेरै सूचना चाहिँ अब सार्वजनिक निकायमा मागेपछि पाइरहेका छन्, तर जसले गर्दाखेरि पुनरावेदनै आउनु पर्दैन, त्यो पाटो एउटा छ. त्यसको संख्या अब एकिन भन्न नसकिए तापनि मेरो विचारमा हामीलाई के लाग्छ, राष्ट्रिय सूचना आयोगले हामीले अनुमान चाहिँ के गर्छौँ भने धेरै सूचना मागेर पाइसकेका छन् भन्ने मलाई लाग्छ. त्यसपछि अब नपाएको पुनरावेदन आउने हो, त्यो चाहिँ त्यो संख्या पनि बढ्दै गएको छ. त्यसले गर्दाखेरि अब त्यो सूचना माग्ने क्रम त बढेकै छ भन्नेमा स्वाभाविक रूपमा बढेको छ भने प्रमाणित भइ नै हाल्छ. अब जनसङ्ख्याको हिसाबबाट हेर्ने हो भने कतिपय विषयहरू अब चाहिँ के भने अब सूचना मागेर पाइसकेपछि अथवा स्वतः प्रकाशनको माध्यमबाट पाइसकेपछि अथवा चाहिँ प्रवक्ताहरू मार्फत सूचनाहरू प्रभाव भइरहेको हुन्छ, त्यो मार्फत पाइसकेपछि सूचना मागिराख्नुपर्ने अवस्था चाहिँ हुँदैन. तर चाहिँ नागरिकहरूको तहसम्म अझै पनि पुर्याउनु पर्ने जुन आवश्यकता छ त्यो चाहिँ पुर्याउन पर्ने त मैले अघि नै पनि भने यो पुर्याउनै पर्छ, हामीले अझै थप गर्नै पर्छ भन्ने मलाई लाग्छ. अब तपाईँले उठाएको अर्को विषय चाहिँ के छ भने अब यो सूचना अधिकांश सार्वजनिक निकायका पदाधिकारीहरू अहिले सूचना मागेमा दिनुपर्छ भन्ने तर्फ गइरहेको अवस्था छ. तैपनि हामीलाई कहिलेकाहीँ के लाग्छ भने अझै पनि कतिपय सार्वजनिक निकायका उच्च पदस्थ पदाधिकारीहरू अथवा राजनीतिक दलका जनप्रतिनिधिहरूले पनि चाहिँ के भने तिनै जनप्रतिनिधिले ल्याएको सूचनाको हक सम्बन्धी कानुनको पालना गर्न गराउन चाहिँ
कहिले काहीँ चाहिँ हिचकिचाहट अथवा चाहिँ संकोच अथवा चाहिँ यो नागरिकले किन माग्छन् भन्ने प्रश्न उठाइरहेको पाइन्छ त्यो चाहिँ गलत हो र चाहिँ त्यो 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 चाहिँ दुखद हो भन्ने मलाई लाग्छ हामी चाहिँ के भन्छौँ भने नागरिकले सूचना जुनसुकै विषयमा सूचना माग्न पाइन्छ नागरिकले त कानुन पढेर माग्ने होइन सूचना माग्न माग्यो किनभने उसले चाहिँ लोकतान्त्रिक पद्धतिमा सार्वजनिक निकायहरूबाट भएका क्रियाकलापहरूमा आफ्नो सहभागिता चाहन्छ आफ्नो स्वामित्व चाहन्छ आफूले जान्न चाहन्छ त्यो स्वाभाविक प्रक्रिया हो त्यो त्यो मान्यतालाई पनि हामीले चाहिँ प्रश्न उठाउने भनेको गलत हो त्यो प्रश्न उठाउन पाइँदैन भन्ने हाम्रो धारणा हो र अब त्यही विषयमा हामी अहिले चाहिँ अब राजनीतिक दलहरूसँग जनप्रतिनिधिहरूसँग अब उच्च पदस्थ पदाधिकारीहरूसँग अन्तर्क्रिया विभिन्न कार्यक्रमहरू मार्फत त्यो त्यो पाटोमा चाहिँ अगाडि बढाइरहेको छौँ हामीले निर्देशन पनि दिएका छौँ आदेश दिएका छौँ त्यो त्यसलाई कानुनको पाटोमा हामीले अगाडि बढाइरहेका छौँ तैपनि तैपनि यता कदा चाहिँ यस्ता कुराहरू सुन्नु पर्दाखेरि हामीलाई दुःख लाग्छ यो यति राम्रो यति महत्त्वपूर्ण नागरिक फेरि अब सबै राजनीतिक दलका प्रतिनिधि जनप्रतिनिधि कर्मचारी सबै चाहिँ आखिरमा नागरिक हुन् नि त तिनले पनि प्रश्न सूचना माग्न माग्नुपर्ने अवस्था सृजना हुन्छ अहिले हामी कहीँ सूचना माग्नेको विषय हेर्ने हो भने अहिलेको चाहिँ कतिपय के अरे पूर्व न्यायाधीशहरू पूर्व कर्मचारीहरू पूर्व पदाधिकारीहरू जनप्रतिनिधिहरू भइरहेकै जनप्रतिनिधिहरूले पनि हामीले चाहिँ आफ्नै पालिकाबाट आफ्नै चाहिँ प्रदेशबाट सूचना पाइएन यो चाहिँ सूचनामा उपलब्ध गराइदिनु पर्यो भनेर अनि हामी कहाँ पुनः आवेदन आउने गरिरहेको छ अर्थ त्यसको अर्थ के हो भने हामी कहाँ त्यसको के भने अझ चेतना बढ्दै गएको पनि छ अर्कोतर्फ कतै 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 न कतै चाहिँ के भने सूचना नदिए पनि हुने हो कि भन्ने धारणा पनि बढिरहेको हुन्छ कतिपय कहिलेकाहीँ चाहिँ अलिकति चिन्ताको विषय चाहिँ हामी चाहिँ कानुनभन्दा माथि हौँ भन्ने चाहिँ कहिलेकाहीँ सोच बढायो हो कि भन्ने पनि लाग्छ त्यहाँतर्फ नगइकन हेर्ने हो भने तर फेरि चाहिँ के भने अब अहिले हामीले राष्ट्रिय सूचना आयोगले आदेश गरेपछि धेरै सूचनाहरू उपलब्ध हुने गरेका छ नागरिकले सूचना हामी कहाँ नआइकन पनि सूचना पाउने गरेका छ जुन चाहिँ सकारात्मक बाटो हो त्यहाँतर्फ हामीले अगाडि बढाउँदै जानुपर्छ भन्ने हाम्रो धारणा हो हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर सम्वादमा छौं आज राष्ट्रिय सूचना दिवस नेपालमा सूचनाको हक सम्बन्धी ऐन लागू भएको 15 वर्ष पूरा भई आज 16 वर्ष लागेको छ सूचनाको हक र कानूनको अवस्थाबारे अन्तर सम्वादमा केन्द्रित छौं अन्तर सम्वादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र गुरुङ प्रमुख आयुक्तज्यू यहाँहरूले हालसम्म सूचना नदिने विभिन्न 33 कार्यालय प्रमुखलाई कार्यवाही गर्नुभएको छ आयोगले कार्यवाही गरेको छ त्यो तथ्याङ्क छ र अब अन्य कतिपय यहाँहरूले स्पष्टीकरणहरू सोधेको अथवा चाहिँ हकको कार्यान्वयनमा कहीँ न कहीँ बाधा उत्पन्न गर्ने गरेका अन्य केही उदाहरणहरू घटनाहरू पनि चाहिँ आम संचार माध्यममा आएका छन् अब यसलाई हेर्दाखेरि एउटा कस्तो भने सूचनाको हककै अस्त्र प्रयोग गरेर पदमा पुगेकाहरू पनि त्यहाँ पुगेपछि अलि सकारात्मक हुन सकेनन् भन्ने जनगुनासो पनि सुनिएको छ अधिकारवालाहरू अख्तियारवालाहरू के त्यहाँ पदमा पुगेपछि सूचना दिनु नपर्ने त्यस्तो संवेदनशीलताको कुराहरू गर्ने तर चाहिँ आफै उपभोक्ता हुनुपर्ने यहाँले अघि भन्नुभयो कि पूर्व न्यायाधीशहरू पूर्व कर्मचारीहरू पनि पछि चाहिँ सूचनाको हकको उपभोक्ता हुनुपर्ने अवस्था देखिन्छ अब आफू पदमा हुँदा चाहिँ किन मानिसहरू दिन चाहँदैनन् यहाँ पनि लामो समय नेपाल सरकारको उच्च अधिकारीका रूपमा रहनुभयो अब दुई तिनवटा कुरा चाहिँ छन् हाम्रो अलिकति सामाजिक र हाम्रो संस्कारगत विषय पनि छ हाम्रो चाहिँ अहिले पनि अब कतिपय कानुनहरूमा गोपनीयताका विषयहरू समावेश गरेको पाइन्छ भने अब हामीले शपथ नै गोपनीयताको शपथ लिने गरिएको छ र त्यसमा हाम्रो चाहिँ जहिले पनि प्रतिवाद हुने गरेको छ राष्ट्रिय सूचना आयोगले जहिले पनि भन्ने गरेको के छ भने शपथ भनेको चाहिँ कर्तव्य पुरा गर्नलाई शपथ लिने कानुन बमोजिम काम गर्नलाई शपथ लिने हो गोपनीयताको शपथ लिने पर्ने विषय चाहिँ होइन भन्ने हामीलाई लाग्छ कानुनले प्रतिबन्ध लगाएको विषय स्वाभाविक रूपमा चाहिँ गोप्य रहिहाल्छ त्यसलाई चाहिँ फेरि शपथै लिएर चाहिँ गर्नु पर्दैन भन्ने एउटा संस्कारगत रूपमा त्यसरी पनि आएको जस्तो लाग्छ र यो फेरि हाम्रो अब पञ्चायतकालीन अब नाडाकालीन अवस्थाबाट बिस्तारै चाहिँ सुधार हुँदै आएको प्रशासनिक षड्यन्त्र भएको कारणबाट पनि कतिपय विषयहरू बाहिर लाँदाखेरि यसले चाहिँ अर्कै परिणाम ल्याउँछ कि भन्ने त्रासले पनि चाहिँ त्यो सूचना दिन नखोज्ने एउटा विषय हुनसक्छ भने तर अब अहिले नै अहिले अब नयाँ
युवाहरु पनि कहिलेकाहीँ चाहिँ यस्तो सूचना फेरि दिन हुँदैन कि भन्ने धारणा बढ्नु चाहिँ गलत हो भन्ने मलाई लाग्छ जस्तो प्रमुख आयुक्तज्यू यसैलाई म अलिकति थपौँ अलिकति पूरक प्रश्न मेरो जस्तो कतिपय मानिसहरू अधिकारीहरू अथवा अख्तियार प्राप्तहरूको के भनाइ छ भने यहाँ चाहिँ स्वतन्त्रता र स्वच्छन्दताको बीचको जुन सीमा छ त्यो सीमालाई सही ढंगले चाहिँ कहीँ न कहीँ सम्बोधन हुन नसक्दा पनि सूचनाको हकको कार्यान्वयनमा समस्या आएको छ यो अहिले आएको चाहिँ समस्याको कारण एउटा त्यो पनि हो भनेर पनि भन्छन् त्यसमा त म सहमत 100% छैन किन भन्छु भने सूचनाको हक सम्बन्धी कारण एउटा पाटो चाहिँ म के भन्छु भने सूचनाको हक सम्बन्धी कारण मैले अघि नै पनि भने यो जनआन्दोलन पछिको सरकारले संसदले ल्याएको कानुन चाहिँ एकदम राम्रो कानुन बनाए पनि छ यसो व्यवस्था के छ भने सूचना माग्न पाइन्छ सूचना लिन पाइन्छ सार्वजनिक निकायले उपलब्ध गराउनुपर्छ र त्यो सूचना मागकर्ताले दुरुपयोग गरेको अवस्थामा त्यो उजुरी गर्न पाइन्छ आयोगमा र उजुरी गरेको अवस्थामा अनुसन्धान गरेर त्यसलाई चाहिँ सजाय गर्न पाउने व्यवस्था सूचनाको हक सम्बन्धी कानुनले गरेको छ त्यति स्पष्ट व्यवस्था भएकोमा अहिलेसम्म यो 15 वर्षको अवधिमा राष्ट्रिय सूचना आयोगमा कसैले पनि चाहिँ सूचना दुरुपयोग भयो भनेर हामी कहाँ चाहिँ उजुरी गरेको अवस्था छैन भनेपछि त्यो भनाइ हो हेर्नुहोस् सूचना नदिनको लागि भनिएको भनाइ हो त्यसको कुनै सत्यता छैन कसैले दुरुपयोग गरेको अवस्था पनि छैन सूचना मागेर पाएर त्यसलाई दुरुपयोग गरेको अवस्थामा स्वाभाविक रूपमा कारवाही हुन्छ र अर्को बाटो चाहिँ तपाईँले भनेकै विषयमा त्यही भएको कारणबाट राष्ट्रिय सूचना आयोगले पछिल्लो अवधिमा यो सूचना माग्दाखेरि सूचना उपलब्ध नगराउने सार्वजनिक निकायका पदाधिकारीहरूलाई कारवाही गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो कानुनमा व्यवस्था छ कानुनमा व्यवस्था भए तापनि राष्ट्रिय सूचना आयोग सकेसम्म सार्वजनिक निकायका पदाधिकारीहरूलाई सूचना उपलब्ध गराउनु नमागेको नागरिकले हाम्रा सार्वभौम नागरिकले मागेको सूचना तपाईँले दिनुपर्ने सूचना हो त्यो उपलब्ध गराउनुहोस् तपाईँलाई किन कारवाही गर्ने भनेर हामीले पटक पटक सम्झाउँदा बुझाउँदा चेतावनी दिँदा पनि चाहिँ के भने सूचना उपलब्ध नगराएपछि हामीले बाध्य भएर कारवाही गर्ने प्रक्रिया अलि बढाएका छौँ अहिले र त्यो क्रम यो वर्ष पनि बढ्छ कि भन्ने हामीलाई लागिरहेको छ यो साउन महिनाकै तथ्याङ्क हेर्ने हो भने पनि हामीले चाहिँ अब साउनमै पनि कारवाही गर्नुपर्ने अवस्था आयो र त्यो क्रम बढ्छ कि भन्ने हामीलाई चिन्ता लागेको छ त्यो क्रम नबढोस् भन्ने हाम्रो चाहना हो किन कारवाही गर्ने सूचना नागरिकले सूचना मागेको कुरा पनि हामी सूचना दिनलाई फेरि त्यो सार्वजनिक निकायमा भएको सूचना सजिलै दिन सकिने सूचना पनि उपलब्ध गराउन नसकिने कारण छ भने अथवा त्यसलाई चाहिँ दिन नपर्ने सूचना हो भने त भन्नु पर्यो नि कानुन रूपमा कानुनमा टेकेर भन्नु पर्यो नि त राष्ट्रिय सूचना सुन्न तयार छ तर त्यो पनि भन्न नसक्ने तर सूचना पनि नदिने हो भने कारवाही हुन्छ स्वाभाविक रूपमा कारवाही हुन्छ कारवाहीको भागी हुनुपर्छ भन्नेमा हामी कुनै त्यसमा हाम्रो चाहिँ दुई मत छ हाम्रो चाहिँ कुनै शङ्का छैन हामी गर्छौँ त्यसमा हामी अब करिब करिब अन्त्य अन्त्यमा छौँ समस्याहरू छन् सूचनाको हकको कार्यान्वयनका सन्दर्भमा अथवा सूचनाको हक प्राप्त गर्ने सन्दर्भमा कहीँ न कहीँ समस्याहरू छन् समस्याका समाधानका उपायहरूका बारेमा पनि विभिन्न पक्षहरूमा छलफलहरू चलिरहेको छ यी यस्ता अहिले हामीले गरे जस्ता प्रयासहरू पनि भइरहेको छ सूचना माग्ने पक्ष सूचना दिने पक्ष त्यसै गरी पैरवी गर्ने पक्ष र नियामक निकाय सूचनाको हक लाई कार्यान्वयनमा कहीँ न कहीँ भूमिका निर्वाह गर्ने आयोग अब यी पक्षहरूले समाधानका उपायहरूका सन्दर्भमा कसरी अगाडि बढ्न सक्छन् आगामी दिनमा यहाँको सुझाव के छ अन्त्यमा होइन अब यस्तो छ सन्तोषी अब प्रयासहरू जारी छन् समस्याहरू चुनौतीहरू नहुने भन्ने कुनै पनि विषय हुँदैन सबै विषयमा हामीले कार्यान्वयन गर्दै जाँदाखेरि नयाँ चुनौतीहरू नयाँ समस्याहरू सिर्जना भइ नै राख्छन् सूचनाको कार्यान्वयनको क्रममा पनि त्यो कुराहरू छन् समस्याहरू अझै पनि छन् कतिपय सार्वजनिक निकायहरू अझै पनि सूचनाको कार्यान्वयन गर्नतर्फ अलिक हिचकिचाहरू देखिन्छ नागरिकहरूलाई हामीले अझै सचेत गराउन सकिएको छैन र हामीले के पनि भनेका छौँ भने त्यही क्रममा हामीले चाहिँ समन्वयात्मक रूपमा नागरिक समाजसँग सूचनाका अभियन्ता र सञ्चारकर्मीहरूसँग सार्वजनिक निकायका पदाधिकारीहरूसँग राजनीतिक दलहरूसँग सबैसँग बसेर समन्वयात्मक रूपमा यसलाई
समस्याहरु पहिलाउँदै जानी समस्याको समाधान गर्दै जानी अब अहिले आएर त हजुर सूचना मागकर्ताले पनि थ्रेट बढ्दै गएको छ सूचना माग्न नै गएको कतिपय सूचनामा साधारण निकायका प्रमुखहरूले चाहिँ अब चाहिँ भौतिक नै कारवाही गर्ने अवस्था आइरहेको छ त्यसले गर्दाखेरि हामीका नयाँ नयाँ चुनौतीहरू आइरहेका छन् ती चुनौतीहरूलाई सामना गर्दै जाने हो र नागरिकलाई प्राप्त लोकतान्त्रिक पद्धतिको सबैभन्दा बलियो हतियार जुन हतियारले चाहिँ नागरिकले सार्वजनिक निकायको पदाधिकारलाई कारवाही गराउने व्यवस्थासम्म पुग्न सक्छ त्यो अधिकारको प्रयोग गर्नतर्फ सबै नेपाली नागरिकहरू सचेत जागरूक हुन सकुन् भन्ने हाम्रो चाहिँ जहिले पनि इच्छा चाहना कामना छ त्यो कामना पूरा हुनेतर्फ जाओस् भन्ने हाम्रो शुभकामना हो आजको दिनमा यहाँको महत्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सन्तोष उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र मान गुरुङ अन्तरसम्वादमा कुराकानी गर्नुहुँदै अन्तरसम्वादको निर्धारित समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् हवस् त नमस्कार।